दर्शक महानुभावहरू नमस्कार हामी कार्यक्रम परामर्श लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा हामीले समुदायभित्र रहनुभएका विभिन्न खालका सामाजिक धार्मिक आर्थिक राजनीतिक लगायतका नेतृत्व र व्यक्तित्वहरूसँग समीक्षा गर्दै आएका छौँ यही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ एकजना एकजना धार्मिक अभियन्ता सामाजिक हिसाबले पनि अभियन्ता हुनुहुन्छ उहाँ गुल्मी जिल्लाका एकजना चाहिँ गुरु हुनुहुन्छ भीमकान्त भागवत उहाँलाई वाचन सम्राट पनि भनिन्छ पदवी पनि पाउनु भएको छ उहाँले र खास गरी उहाँले चाहिँ एउटा बेग्लै खालको अभियान चलाउनु भएको छ गोल्मी जिल्लाको लगायत वरिपरिका धेरै जिल्लाहरूमा के छ उहाँको अभियान अभियानमा जनताको साथ समर्थन छ कि छैन नयाँ कुरा उहाँले के ल्याउनु भएको छ आज समीक्षा गरौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ गुरु तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद जय शम्भ शङ्कर शिव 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 सबैलाई नमस्कार छ यहाँलाई धन्यवाद छ तपाईँले गुल्मी जिल्लाबाट एउटा नयाँ अभियान सुरु गरेको छु भन्नुभएको छ हजुर त्यो अभियान के हो बताउनुहोस् त यो समतामूलक हिन्दू समाज जुन हाम्रो वैदिक सत्त सनातन धर्म एक अरब पन्चानब्बे करोड वर्ष पुरानो यो महान विरासत संसारको सबैभन्दा प्राचीन रीति संस्कृति परम्परा भएर पनि सबैभन्दा जसले नूतनता दिइराखेको छ <laughs> जो विज्ञानसम्म छ जो प्रकृति सम्मत छ यस्तो महान वैदिक सत्य सनातन सभ्यताको हामी हिमायती हुँदा हुँदै पनि जुन जातीय छुवाछुतको जुन कुचक्रले हामी दैनिक रूपमा थिचिरहेका मिचिरहेका किचिरहेका छौँ हामी दलिरहेका थलिरहेका छौँ मरिरहेका छौँ प्रत्येक पल यो हुन हुन्न त्यही भएर समतामूलक हिन्दू समाज हुनुपर्छ जातीय छुवाछुत विहीन हिन्दू समाज हुनुपर्छ हरेक हिन्दूले धार्मिक हिसाबले बराबर अवसर र सम्मान पाउनुपर्छ भन्ने नै मेरो अभियानको मूल आशय यो उद्देश्य हो यसको मतलब अहिलेसम्म पा छैन नि त मान्छेहरूले पा छैन होइन ना। दलितका नाममा भेदभाव गरिया छ पढ्न हुन्न भनिएको छ मन्दिरमा जान हुन्न भनिया छ डोरो लाउन हुन्न भनिया छ विभिन्न खालको छ नि त त्यसको विरुद्धको तपाईँको अभियान हो छु नै हुन्न भनेर भएर हेभिरहेछ छुवाछुत प्रथा पनि उत्तिकै छ अहिले होइन हामी सबै हिन्दू हौ कुनै पनि हिन्दूले जन्मजात रूपमा उसले ससम्मान धार्मिक सम्मान र धार्मिक अवसर पाउनुपर्छ तपाईँले यसो भनिरहँदाखेरि समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो छ समाजले तपाईँको कुरा कसरी ल्याएको छ त्यो अलिकति बताउनुहोस् जसले शास्त्र पढेका छन् जसले बाहिरी अरू विषय पनि पढेका छन् जसले संसार बुझेका छन् र वास्तविक वैदिक सनातन धर्मको चुरो कुरो जसले बुझेका छन् उनले मलाई यसरी गरेका छन् उहाँहरूले मलाई सहयोग गर्नुभएको छ जसले जातकै आधारमा पेट पालेका छन् जसले जातकै आधारमा आफू बाँच्ने साधन बनाएका छन् यसले फेरि यो, यो यो फेरि दुई तिन थरी छन् यो यो वर्ग पनि जातका आधारमा पेट पाल्नेहरू तिन थरी छन् उनीहरूले हेला गर्ने स्वाभाविकै छ गरिरहन्छन् यिनीहरू न आफू सुध्रिन्छन् न अर्कालाई सुध्रिन दिन दिन्छन् यिनकै कारणले नै यो सत्त्य सनातन धर्मको यो गति भएको हो पैँतिस सय वर्षबाट हामी पिटाइ खाइरहेका छौँ पैँतिस सय वर्षबाट हामी चाहिँ कुचक्रमा परिरहेका छौँ यिनीहरूकै कारणले यस्तो भएको त्यस कारण उनले के भन्छन् अथवा भन्ने छैन समाज दुई भागमा छ एउटा वैज्ञानिक चिन्तन भएको समाज छ सुधारणमुखी छ परिवर्तन चाहिन्छ भन्ने छ विविध विरुद्ध चेतना राख्ने समाज छ होइन एउटा त्यसैलाई आधार बनाएर फेरि ज्यान पाल्ने समाज छ त्यस कारण त्यसले त सधैँ हेल्लै गर्ने भयो तर यो चाहिँ सुधारणमुखी समाज जुन छ यसले चाहिँ एउटा होस्टे हैसे गरिराखेको छ म यसरी बुझौँ त्यसो भए गुरु भीमकान्त भागवत चाहिँ हिन्दू धर्मावलम्बी जति जुनसुकी जातका भए पनि समान हुन् भन्ने तपाईँको भाव हो तपाईँको अभियान हो हिन्दू नै आफै हिन्दूभित्रको संस्कार भाग लिन पाउनुपर्छ भन्ने तपाईको महाअभियान हो यो सबै हिन्दूले बराबर सम्मान र बराबर अवसर पाउनु पर्यो धार्मिक अवसर धार्मिक सम्मान त्यहाँनिर भेदभाव हुनु भएन केही केही नाममा पनि हुनु भएन त यो मात्र छैन तपाईँले भनेका कुरालाई तपाईँ सो सरकार भनौँ न वरिपरिका गुरु पण्डितहरू जो ब्यासमा बसेर पुराण भन्नुहुन्छ उहाँहरूले तपाईँका कुरालाई समर्थन कति गर्नुभएको छ केही गुरुहरू त अभियानमै हुनुहुन्छ दुई चारजना गुरुहरू तर असी प्रतिशत जुन धार्मिक नेतृत्व छ उसले चाहिँ यो कुरो सुन्दा बित्तिकै ज्वरो आइहाल्छ मान्दैन ज्वरो आउँछ अधिकांशले बहुमतले मान्दैन तर केही गुरुहरू जस्तै नामी भनिदिँदाखेरि जस्तै दीनबन्ध पोखरेल रामकृष्ण उपाध्याय पुष्पराज पुरुष अनि हाम्रो बागलुङका चन्द्रकान्त पौडेल चन्द्रकान्त पौडेलले त गाउँबाटै लखटे यो कुरो उठाएपछि केही गुरुहरूले चाहिँ छुवाछुत मान्न हुन्न भनेर बोलिरहनु भएको छ छोराछुत मान्नुहुन्न पनि भन्नुभएको छ सबैलाई राखेर समान अधिकार पनि दिनुभएको छ होइन अब सकेसम्म प्रयास गरेको देखिएको छ बाहिर खुसी लाग्छ तपाईँले दुई चारजनाको नामै बताउनु बताउनुभयो त्यहाँ म फेरि पनि किन आफूले किन यो विषयमा काम गरेका अरू साथीहरूलाई पनि हाइलाइट गर्नु पर्यो उहाँहरूलाई पनि सम्झाउनु पर्यो नत्र त बेइमानी भइहाल्यो म जस्तो उहाँहरूले पनि यो यो विषयलाई चाहिँ उजागर गर्ने बोल्ने सामाजिक सञ्जालमा लेख्ने नै गर्नुभयो अस्सी प्रतिशत पण्डितहरूले तपाईँको कुरा सुन्नु भएको छैन तपाईँहरू सुन्नुहुन्छ अब पनि के छ अवस्था अस्सी प्रतिशत त ज्वरो नै आउँछ मलाई सामाजिक सञ्जालमा गाली गलोज अब यहाँले देखिरहनु भएको छ होइन अनि पन्ध्र प्रतिशत तटस्थ छ चा। कुरो चाहिँ भीमकान्तले ठिक गर्छ तर बोल्यो भने हामीलाई बोलाउनु त्यही भनेर न मलाई गाली गर्नुहुन्छ न सहयोग गर्नुहुन्छ पाँच प्रतिशतले ठिक छ हामी सँगै छौँ एक्सेप्ट गर्नु ठिक छ पन्चानब्बे पर्सेन्ट गुरु पण्डितहरूले अस्वीकार गरेको कुरा तपाईँ अभियान लिएर हिँड्नु भएको छ हजुर तपाईँहरू केही भनौँ न थोरै संख्यामा केही छौँ हामी हामी त्यो विषयमै फेरि आउँला अब तपाईँले बताइदिनुहोस् त तपाईँलाई त एउटा चाहिँ कार्यक्रममा के भनियो भने वाचन सम्राट भनियो हजुर भन्नुभएको छ किन त्यो पदवी दिएको होइन मैले पहिला खुब सप्ताह भने पैँसठी साल यो सुरु सुरुमा तपाईँलाई न फेसबुक न युट्युब अब अहिले त यो लाइभ गर्ने अनि अनि अब प्रसाद प्रसाद हैमचाउने यज्ञमा निष्ठापूर्वक यज्ञ गर्ने भन्दा नि कसरी हाइलाइट हुने भन्ने आयो जुन बेलामा हामी अलि अब पुरानो पुस्ता पनि नभनौँ बिचको पुस्ताले सप्ताह भन्थ्यौँ त्यो बेलामा यो केही पनि थियो अरे निष्ठाले सप्ताह भनिन्थ्यो त्यो बेलामा पालपा श्री दर्लम महाकालीमा सप्ताह भन्दा यो अलि सानै उमेरको पनि थिएँ त्यो बेलामा कति हुनुहुन्थ्यो तपाईँ त्यस्तै सत्ताइस अठाइस पुराण वाचनको हिसाबले त सानो उमेर हो नि त यो पुराण त धेरै एकदम मेच्योर मान्छेले भन्ने कुरा हो नि त त्यो त हिन्दू धर्मको सर्वोच्च गद्दी हो नि त व्यास ब्यासासन भनेको अनि यो सानो उमेरमा पनि यसरी सप्ताह भन्नुभयो धेरै यज्ञ गर्नुभयो अनि धाराप्रवाह चाहिँ कथा भन्न सक्ने खुबी रहेछ यहाँलाई सम्मान गर्नुपऱ्यो भनेर पाल्पा जिल्लावासी जनताका तर्फबाट महाकाली पाल्पामा कथा भन्दा वाचन mm -hmm. सम्राट पल्दै त्यहाँ सम्मान गरिएको थियो त्यसपछि अब केही आफ्नो भक्तजन केही शुभेच्छु केही सपोर्टरहरूले यही पदलाई हाइलाइट गरिदिनु भयो अब प्रमाणिक रूपमा दिएको पद भएको हुनाले गर्दा त्यसले गर्दा पनि मैले त्यस्तो केही भनिनँ त्यही परिचय बन्यो अब अहिले चाहिँ तपाईँले व्यासमा बसेर पुराण भन्ने क्रम चाहिँ कम छ छ यो अभियानमै लाग्नु भएको बढी बढी चाहिँ यो पुराण भनेर पुराण भनेर पुण्य प्राप्ति हुन्छ पुण्य प्राप्ति गर्न बाणी साधना गर्न जुन बाणीलाई पवित्र गराउन बाणीमा दम होइन जस्तै बर, ब्रह्मत्वको वृद्धि अभिवृद्धि परापशन्ती मध्येमा जो भइखेर जुन साधना छ नि बागदेवीको साधना हुन्छ पुराण भनेर अब पुराण धार्मिक जागरणमुखी पुराण भन्ने अवस्था अहिले त्यति देखिएको छैन किनभने अस्वस्थ प्रतिस्पर्धा बन्यो र पुराण वाचनले पुण्य प्राप्ति गर्यो तर धार्मिक जागरण अहिले गर्न सक्यो होइन त्यो भएर म यसरी फेरि पुराण वाचन पनि जो आफ्ना प्रिय भक्तजन हुनुहुन्छ उहाँहरू कहाँ गएर भन्छु तर सामाजिक कार्यक्रमहरूमा बढी जाने त्यता समय खर्च गर्दैन अरू अरूहरूले गर्न थाल्नु भयो नयाँ पुस्ता पनि आइसक्यो एउटा एक हिसाबले व्यवसायिक जस्तो बनाइएको छ नि त अहिले पछिल्लो अवस्थामा त्यो भयो भन्दा धेरै अर्थ सङ्कलन गर्ने उद्देश्यले पुराण लगाउने गरिएको छ त्यसमा तपाईँको भावना के पैसा उठाउनका निम्ति पुराण भन्नु भनेको त पुराणको हत्या गर्नु हो पैसा उठाउनु यस्तै यस्तै चोट परेको हुनाले पनि मलाई अलि किन विद्यालय खोल्न क्याम्पस खोल्न अस्पताल बनाउन विद्यालय बनाउन हस्पिटल बनाउन मैले नि सप्ताह भने पैसा उठाइयो होइन बेठीको न जस्तो पुराण लाउने किन भन्दाखेरि पुराण लाउने भनेको पुराणको त आफ्नो त्यहाँ कर्म छ विधि छ विधान छ पौराणिक विधान छ वैदिक विधान छ लौकिक विधान पनि हुन्छन् त्यहाँ ती विधान चाहिँ कता छ कता छ विधान विधानपट्टि छ अनि त्यो काम अर्कोपट्टि भएपछि सत्य सनातन धर्मको जग बलियो हुँदैन यदि विधि बिनाका यज्ञ गर्न थालिदियो भनेदेखि विधि बिनाका यज्ञले सत्य सनातन धर्मको जग नष्ट गर्छ र त्यस्तो यज्ञ गर्दाखेरि हामीलाई पनि पोजिटिभतिर चाहिँ सकारात्मक प्रभाव पार्दैन नकारात्मक प्रभाव पार्छ भन्ने मेरो आफ्नो ठाउँमै हो हामी यज्ञहरूले त्यसरी बुझ्नु पऱ्यो त्यस कारणले कस्तो रङ्गबल्ली बनाउने कहाँ भद्र बनाउने कहाँ भद्र बनाउने त्यहाँ बस्ने चाहिँ बाचकले कुन कुन पालन गर्ने यजमान को हो नि यजमान त्यहाँ दिउँसो पूजा बेलुकी घर सुत्न गएको छ पब्लिक यज्ञमा पक्कै नियम पालन गर्न सकिएन कि अरू पछि त झन् यो सत्तरी सालबाट यता आएपछि त अब युट्युब फेसबुकका हुँ हुन्डुरी आए त्यसपछिबाट यो जुन निष्ठा साधना थियो अनि पुरानो पुस्ता mm -hmm. पुरानो हुँदै गयो नयाँ पुस्तालाई अब नयाँ पुस्तालाई नयाँ हावाले समातेपछि भा नारायण हरि भएर भन्न मैले पनि कहिले काहीँ पैसा उठाउन अब यसो त म पनि भन्न छोड्दा देखि जाँदै नजाने होइन सकेसम्म त्यस्तो त्यस्तोमा नजाने यसरी चाहिँ तालिम गराउने साधना गराउने मन्त्र जपाउने जुन ज्वरो हो नि अग्राक अग्रा अलि बलियो गराउनु पर्यो ज्वरो बलियो गराउनु पर्यो भनेर म चाहिँ अहिले यता अलि बढी सक्रिय छु त्यसो भए नितान्त चाहिँ अब यो रकम अर्थ सङ्कलन गर्ने हिसाबले चाहिँ भागवत लगाउनु मिल्दैन पैसा उठाउनेको उद्देश्यले जुन माया लाउने क्रम छ यसले चाहिँ हामीलाई फाइदा गरेन र अनि तपाईँले भने विधि विधान अन्तर्गत पनि धेरै भागवत अलि चले अब त्यस्तै छ कि अब त्यही कार्पेट हो लिएर गएर उहाँ अब कहीँ पार्टीमा लिएर गएर ओछ्याउँछ त्यही कार्पेट लिएर आएर फेरि सप्ताह भन्छ ओछ्याइरहेको छ कि हाम्रो त गाई गाको गोबाले लिपेर गुन्द्री ओछ्याएर बसेर त्यही कथा सुन्थ्यो नि पहिला द्रव्य शुद्धि आसन शुद्धि आहार शुद्धि धेरै कुरा छ नि यज्ञ त धेरै साथसाथ भगवान परमात्मा त्यहाँ आएर समय अनुकूल त अनि हरेक चिज परिवर्तन हुँदै आवश्यक कुरा परिवर्तन नि मान्छे परिवर्तन त आवश्यक कुरा हुने हो आफूलाई फाइदा हुने कुरालाई त्यही परिवर्तन के अरे स्वीकार गर्ने तर चाहिने कुरामा परिवर्तन स्वीकार नगर्ने गर्दाले समाज आज बर्बाद भइरहेको छ अब ला तपाईँले एक दुईवटा कुराहरू जो सहित चाहिँ पुष्टि गर्छु भन्नुभएको छ नि हजुर आफ्नो अभियानमा है सबै जातका मान्छेहरूलाई समभावले हेरेर हाम्रो वैदिक सनातन धर्मले भेदभाव राख्दैन भन्ने कुराको पुष्टि गर्छु भन्नुभएको छ नि हजुर के छ आधार बताउनुहोस् त होइन आधार भनेको त जुन सुधरले पढ्नै हुन्न सुन्नै हुन्न सुदरले छुनै हुन्न भनेर जुन ह्ममा चाहिरहेको छ होइन मैले त भएन मैले त बाल्यकालदेखि नै त्यस्तो परिवारमा जन्मेँ मेरो बुवाले नै मलाई यो चाहिँ कुसंस्कार हो भनेर हाम्रो जहाँ गाउँ थियो त्यहाँ जो कथित दलित वर्गका होइन सामान्य वर्गका जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि माइला बुवा जेठा बुवा कान्छे बुवा भनेर हातमा ढुङ्गा लगाइदिनुहुन्थ्यो कि मेरो बुवाले त्यस्तो सुधारवादी बाबुको छोरो हुन पाएकोले मलाई त्यो चेतना सानेदेखि आयो र गाउँमा त विभेद त मैले भोग्न त भोगेँ देख्न देखेँ र यो विभेदकै कारणले सत्य सनातन धर्ममा धेरै आक्षेप प्रक्षेपहरू भएको हुनाले त खोज्न थालेँ छ कि छैन त विभेद वास्तवमा शुद्र वर्ण हो कि होइन भन्दाखेरि mm. शुद्र वर्ण त्यस्तो पढ्ने नपाइने सुन्ने नपाइने वर्ण होइन गलत अर्थ हो नेपालमा त शुद्रै छैन जो अहिले हाम्रो उत्पीडित समुदाय छ नि दलित भनिन्छ जसलाई हामीले शिल्पकार समुदाय भन्छौँ धार्मिक हिसाबमा शिल्पकार समुदाय त दलित करे शुद्र वर्ण नखल छुट्टी हुँदै होइन नेपालमा खस वर्गमा या नेवार वर्गमा नेपालमा पाँचवटा सभ्यता छन् एउटा खस सभ्यता मगर सभ्यता नेवा सभ्यता किराँत सभ्यता र मैथिली सभ्यता पाँचवटी सभ्यतामा जसलाई उत्पीडित समुदाय बनाएर राखिएको छ त्यही कथित उपल्लो भनिएका वर्गबाट त्यतिखेर ऋण तिर्न नसकेका होइन गरिब भएका त्यस्तालाई लिएर गएर दास बनाइएको छ त्यही दास वर्ग नै आजको उत्पीडित समुदाय हो जसलाई पछि सुद्रवण भएर ब्ल्याकमेलिङ गरेर यिनीहरूलाई दबाइरहेको छ कि यो कुरामा मेरो आपत्ति हो तपाईँले त्यो पहिचान गर्नुभयो अध्ययन गर्छ हो अध्ययन गर्दा गर्छ किनभन्दा नेवारमा त छुवाछुत थिएन नि Oh. तल्लो जातो बल्ल जात uh -huh. थियो त जयस्थिति मल्लले दास दासबाट निर्माण गरे बन uh नै -huh. विभेद हुँदै गरेत बनाउँदा जयस्थिति मल्लले भन्दैमा कुनै व्यक्तिको पानी नचल्ने गराउन मिल्छ uh -huh. त्यस्तो नचाहिने नचाहिने कुरा पनि हामीले स्वीकार गर्ने अहिलेको यो एक्काइस सौ र यो हामी खस हामी पश्चिमबाट पूर्व आएको हाम्रो खस सभ्यता नेपाली भाषा मूल भाषा मान्ने खसानमा जाति पर्थे थिएन हजार एघार सय वर्ष पहिला गरेर हेर्दाखेरि पूर्व आउने क्रममा उही एउटै बाबुका चार भाइ छोरा एउटा पण्डित बन्यो बाहुन बनो अर्काले फलामको काम गर्न थाल्यो काम गरौँ भनेर कामी नाम राखिदिए अर्काले दमा बजायो दमाई भन्यो अर्काले नगर बजायो नगर्सी बनाए यसरी चाहिँ स्त्रीकरण हुँदै आयो अथवा यो चाहिँ छुट्टिँदै आयो हामी एउटै रक्त सम्बन्ध एउटै पुर्खोली सम्बन्ध हाम्रो कुलदेवता एउटै हाम्रो भाषा एउटै कुलदेवता एउटै पूजा गर्ने परम्परा एउटै जन्मदा मर्दाका परम्परा सबै हाम्रो एउटा हाम्रो अनुहार पनि मिल्छ त्यस कारणले हामी एउटै रक्त बनाएका मान्छे हौ होइन छुट्यो नखालेको वेदमा चाहिँ हिसाबले पुष्टि गरेका कुरा चाहिँ आधार प्रस्तुत गर्छु भन्नु वेदमा त विभेदै छैन सर्वै भवन्त सुखी न सर्वै सन्त निरामया सबै सुखी हुन् सबै निरोगी हुन् मान्छे मात्र होइन जीव जनावर पक्षी पनि सारा निरोगी हुन् सुखी हुन् भन्छ वेदमा विभेदै छैन विभेद रहित हो धर्म अब यहाँ पुराणमा विभेद छ भनेर हुममा चाहिँ रहेछ हिन्दू धर्मको विरोध गर्नेवालाले पनि त्यही भनिरहन्छन् हिन्दू धर्मको सपोर्ट गरेर चाहिँ हिन्दू धर्मका नेतृत्व गरिरहेका वर्गले पनि त्यही ते भन्छ त्यस कारण आज मैले प्रुफ गर्दैछु mm -hmm. जस्तै केही महिना पहिला अब यहाँ सबै सोलोका आउन्नन् केही महिना पहिला ऋषि पञ्चमीको पूजा गराइएन के अरे शुद्रले गर्न पाइन्न दलित देव एकजना दे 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 पण्डितले हेला गरे भनेर खुब भाइरल भयो नि mm -hmm. भिडियो ऋषि पञ्चमीको पूजा पनि सुद्रका शुद्र बनाएका नाइले गर्नु भनेको छ कि आज प्रमाण दिँदैछु मैले कति हिन्दू धर्म माथि ब्लक मेलिङ गर्छु तिमीहरूले सर्वपापरशमिनी सर्वोपद्रवनाशिनी

जुन यो ऋषि पञ्चमी व्रत छ ब्राह्मण क्षेत्रीय वैश्य र सूत्रका नारीले अनिवार्य गर्नु विशेषतः गर्नु त्यही पुस्तकमा लेखेको छ अनि किन त दलित त नगराएको पहिले ऋषि पञ्चमीको व्रत कथामा पुराणमा लेखी लेखी विभेद गर्ने अधिकार कहाँबाट दियो पुराणले गर भनेको कुरो नगर विभेद गर्नेवालाले के भन्ने त्यो पहिचान गर्नुभयो छ पन्ध्र नम्बर लेखेर लिएर आएछ

आज पहिलोपल्ट पुरुष भयो मिल्न त मिल्छ भनिन्थ्यो गरेको युट्युबमा भिडियो अब आजबाट सबैलाई थाहा भयो निय सम्पन्न म किन समदर्शी बने मैले किन विभेद गर्दिनँ मैले सबै हिन्दूलाई किन बराबर देख्न थालेँ भन्दाखेरि भगवान् किनको आज्ञा छ विद्या विनय सम्पन्न ब्राह्मणे गवि हस्ति नै सुनिचो सो पाके छ पन्नीदर्शी न पाँच अध्यायको अठारौँ गीतामा कि त यिनी पुराणहरू मान्न भएन कि विभेद गर्न छोड्नु पर्यो त अर्थ नेपालीमा सम्पन्न जो परिपूर्ण भएको ब्राह्मणमा र विद्या विनय केही पनि सामान्य मान्छेमा होइन एउटा गाईमा अनि के अरे चाहिँ सो पाकेछ विद्या विनयबाट सम्पन्न भएको ब्राह्मणमा र अथवा एउटा केही नभएको विनय पिन्ड नभएको सामान्य व्यक्तिमा पवित्र मानिए कि हामीले लक्ष्मी स्वरूप गाई मार अनि सुनि माने कुकुरमा सो पाक माने कुकुर पकाएर खाने पनि एउटा वर्ग छ कुकुरै पकाएर खानेवाला वर्गको व्यक्तिमा पनि हरिदर्शन गर्नु समदर्शी समष्टि राख्नु सूर्यमुनिदेखि भूषुनासम्म मा, सबैका घटनामा टम्ब भएर भाव राख्ने त्यस्तो समदर्शी व्यक्ति नै पण्डित हो पण्डितले त गलत छ भनेर उसलाई हेप्ने होइन त ए बाबु संस्कार संस्कारसीको बाद्री मन्त्र जप पुराण पढ विद्या पढ विनय सिक व्रत गर्न सिक भनेर उसलाई सिकाउनु त कहाँ कहाँ झन्ला तान्दिने त्यही भएर पण्डित तथा समदर्शी नभएको हुनाले गर्दा म चाहिँ समदर्शी बने भगवान् श्रीकृष्णको हुकुम मानेछु मैले मेरो प्रबुको अरू अरू अब यहाँ के अरे दलितले पढ्नै हुन्न भएर हुइममा चाहे गुरुकुलमा छिर्नै दिन्न गुरुकुलमा त मन्दिरमा गुरुकुलमा पढ्न त अब बाहुनलाई पनि छिर्न दिन्न जनजाति र दलित जातिको कुरा छोडौँ बाहुन जी जैसी बाहुनले पढ्नै दिन्न ढोका mm. लाएर बसिरहेको छ बाहुनभित्र पनि त्यत्रो छुवाछुत गर्छ कि यहाँ mm. त्यत्रो विभेद छ सरे जनै लगाएर बर्म गात्री दीक्षा लिएको बाहुनलाई पनि पढ्न दिन्न कि जैसी बाहुन आएर हेपेर पढ्न दिन्न कति छन् अन्यायले हेर्नुहोस् भन्छ पुराणले के श्रीमद भागवत महापुराणको महात्मेको छ अध्यायको छैठौं श्लोकमा दुरै हरिकथा केची दुरै चाच्युत कीर्तन स्त्री अह्रा त्यसोध यतो भवेद आजभन्दा एकाउन्न सय वर्ष पहिला वेदव्यास महर्षी रुनुहुन्छ के भए रुनुहुन्छ भन्दा हरिकथाबाट भगवान श्रीहरिको कीर्तनबाट शूद्रहरू टाढा भए नारीहरू टाढा भए बोलाउन भागवत सुन्न सबैलाई बोलाउनु ब्राह्मण छेत्री वैश्य सबैलाई बोलाउनु समाजका सबै थपका मान्छेलाई बोलाउनु तर शूद्रहरूलाई र नारीहरूलाई चाहिँ अनिवार्य बोलाउनु है नबेरी सहित तिनलाई बोलाउनु किनकि यिनले त संस्कार जानेनन् तल परे हेप्पे एकाउन्न सय वर्ष पहिला वेदव्यास महर्षिले बोलेको कुरो हो भागवत महात्मा हेर्नुहोस् अहिले भागवत फेसन छ नेपालमा आज म यहाँ आउने बेलामा पनि दुई तिन ठाउँ बाजा बजी राखेका थिएँ पुरा सङ्गीतमै कथा हुन्छ तर लेखेको छ भागवतमा भागवतले सुरुमा भन्यो शुद्र र नारीलाई स्पेसल्ली कथा सुनाऊ संस्कार सिकाऊ अन्तिममा गएर भनौँ फेरि बाह्रौँ स्कन्दको बाह्रौँ अध्यायको चौसठीऔँ श्लोकमा गएर भन्छ श्रीमद् भागवत महापुराणमै विप्रो धित्याप् याद प्रज्ञाम राजन्य ददिमे खलाम वैश्यो निधि पतित्व शुद्र शुद्ध पातघात बाहुनले पढो सुनौ भनेदेखि पाउला या अहिलेको बाहुन होइन त्यो बेलाको ब्राह्मण उहु. जुन जुन छुवाछुत विभेद विहीन वर्ण व्यवस्था थियो नि पाँच हजार वर्ष पुरानो समाजको लेखन हो यो अहिलेको बुन्द हुन्न है यो फेरि गल्ती होला छेत्रीले पढो भनेदेखि राजा बन्ला वैश्यले पढ्यो भने धन कमा होला तर शुद्र शुद्धे त पातका शुद्र बर्णका मान्छेले पढो सुन्यो भनेदेखि भागवत पातकबाट मुक्ति होला भागवतको मेन लक्ष्य भने कि पवित्र हुने हो कि होइन पाप नष्ट हुने हो कि होइन ल हेर्नुहोस् मेन चाहिँ फेसिलिटी मेन फल शुद्र बना देऊ

महात्माले कारिता कनालो कथा सस्तता गर्दा यहाँ जता यो अरू पुराणको पनि प्रमाण छ नि यहाँ मैले भागवत चाहिँ घर घरमा आइरहेको भएर भागवतकी प्रमाण दिएको कमजोकमा अरू यो चाहिँ जिज्ञासा राख्ने युवा पुस्ताले खोजौँ न त्यहाँ गएर भागवत महापुराणको महात्माको छ अध्यायको छ श्लोकमा सबैलाई सुन्न बोलायो <coughs> नारी ओडेर शुद्रलाई स्पेसल्ली सुन्न बोलायो <coughs> जबरजस्ती भयो भने बोलाऊ अनुनय गर भनेर बोलायो अन्त्यमा गएर फल दिने बेलामा शुद्रलाई सबभन्दा राम्रो फल दियो शुद्र शुद्धे त पात एघात बाहुनले पढेको विद्या यही मात्र हो क्षेत्रीले प्राप्ति गरेको राज्य बाध्यसम्म मात्र हो वैश्यले कमाएको धन पनि बाँध्दासम्म मात्र हो तर शुद्र शुद्ध पातक उसलाई बैकुण्ठ जाने मेन राखो आएको अनिवार्य अनिवार्य टाढा सारियो नि त किताबैको दर्शन गरेर लगाइएन नि त यहाँ त यो त बिचमा यो सामन्ती समाज भन्छ नि सामन्ती समाज यो पेटी गरेर अन्याय अत्याचार अमानवीय कुरो अरूले गाली गर्यो भनेको त भन्ने ठाउँ नि त्यसो भए त अब गल्ती हामीबाट भएछ भनी भनि त राखेको छु मैले अझै पुराणमा छ यहाँ शिवपुराण भागवती भनेर भन्छ हामीले भन्नुपर्छ भन्छन् फेरि शिव पुराणको महात्मेको छ अध्यायको छैठौँ श्लोकमा लेखेको छ दुरे हरिकथा केची दुरे शङ्कर कीर्तना स्त्रिय सूत्रा या बोध त्यसाम भवित यता भनौँ ठ्याक्कै भागवतको श्लोकको प्रतिकृति जस्तो छ यो भगवान् शङ्करको कीर्तनबाट हरिकथाबाट नारीहरू र शुद्ध टाढा भएका छन् तिनलाई तुरुन्तै बोलाऊ शिव पुराण सुन्न एघार दिन लिएर आएर सुनाइहालो तिनीलाई संस्कार सिकाइहाल अन्याय नगर है पाप भरि नर्क जाउलाएर शिव पुराणमा वेदभ्यास फेरि छिच्याए के हेर्ने विचार अब हेर्नु पुर्खाले कत्रो क्रान्ति गरे त्यो पनि सुन्न दिएन अब गणेश पुराणमा पनि महात्माको पाँच अध्यायको एकाउन्न श्लोकमा छ सुद्रो वैश्यत्व माप्नोति वैश्य क्षेत्रीय ताम क्षेत्रीय दुईजताम या ती स्मरण दयमु स्मरणष्यही भनौँ एउटा कुरा मैले अब तपाईँ मार्फत नै आम दर्शकलाई बुझाउन चाहन्छु हजुर यसमा दुविधा पैदा भयो जस्तै वेदव्यासले वेद लेखेको बेलामा पुराण आदि चाहिँ तयार भएको बेलामा ब्राह्मण क्षेत्री वैश्य सूत्र भन्ने भनिसकेको थियो र त्यो तपाईँले अहिले भने अझै अहिले मल्लका पालामा पो यो जाने विभेद भएर आए त बेला त्यो बेलामा आ... कामकामा पढ्ने पढाउने दानले दान दिने दान एक गर्ने एक गराउने छवटा काम गर्नेलाई ब्राह्मण मानिन्थ्यो त्यति बेलैदेखि हो होइन यो छुवाछुत थिएन जस्तै अहिले डिप्लोमा मिनिमम चाहिँ ग्रेजुएट भएर अधिक लोकसेवा पास गरेर अधिकृत भएपछि अधिकृत साथ भनिन्छ नि त्यस्तै जस्तो पढ्ने पढाउने दाने दान्दिने एक गर्ने एक गराउने छ काम गरेन ब्राह्मण मान्ने हो त्यति बेलाको कुरा हो जो सुकेको छोरो होस् कि तेलीको छोरो होस् होइन जसको छोरो होस् छोरो या छोरी जो जोसुकै होस् ब्राह्मण वर्ण सेना प्रहरी निजामती जङ्गीमा जस्तो अहिले यो पत्रकार पनि ब्राह्मण पर्छन् नारादेसी देवर्षी हुन् नि अझ अझ माथि भए त्यत्रो सम्मान छ पत्रकार त्यही भएर मैले बेला भन्ने गर्छु कि नेपालमा केही चाहिँ पत्रकार र पण्डित सुध्र्यौँ भनेदेखि देश सुध्रन्छ भन्ने बताउने नै होइन भन्ने बताउने जनमास चाहिँ कि हजुरहरूका नजिकमा छ कि हाम्रो नजिकमा छ नि हामी सुध्र्यौँ हामीले सुधार्न चाह्यौँ भने सुध्रिन्छ अनि देशको रक्षा गर्ने जङ्गी निजामती क्षेत्रमा काम गर्ने सेना प्रहरीमा काम गर्ने क्षेत्री भाइ क्षति हुनबाट जोगाउनेहरू कृषि गौरसा वाणिज्य स्वभावजम कृषि जौरक्षा वाणिज्य व्यापार गर्नेहरू वैश्य भए तँभन्दा बाहिर सबै कला सङ्गीत होइन यो पाक कर्म निर्माण काम गर्ने सबै चाहिँ सेवामूलक काम भयो नि त्यही सूत्र वर्ण भयो यो त एउटा पदवी हो कि यो छुवाछुत परापूर्वदेखि नै भएर आएर छुवाछुत थिएन त्यो बेला शुद्र भनेर सम्मान थियो क्षेत्री भएर सम्मान थियो जति सम्मान वैश्य या ब्राह्मण या क्षेत्री भएर सम्मान थियो त्यति नै सम्मान सूत्र भएर थियो शिवलाई पनि सम्मान गरियो अँ शिवलाई सम्मान गरियो पछि पछि कलालाई सम्मान गरियो त्यस्तै गन्धर्वहरूले चाहिँ गिदाउने नाच्ने काम गर्थे गन्धर्वलाई कत्रो सम्मान पुराणमा हेर्दाखेरि हो नाम मरेका गन्धर्वलाई कत्रो सम्मान गरिरहेको छ अझै छन् प्रमाण हामी सनातनी हिन्दूहरूले मर्ने बेलामा विष्णु शहर नाम पढ्छौँ अन्तिममा केही गर्न सकिएन विष्णु शहरख नाम सुनाइदिएर अन्तिममा मर्ने बेला विष्णु शहरखर नाम सुनेर मर्न पायो हुन्थ्यो भने मलाई पनि छ हजुरलाई पनि होला विष्णु सहर र नाम स्तोत्रमा के भन्छ भन्दा वेदान्त गो ब्राह्मण स्या छेत्री यो विजयी भवित वैश्य धन समृद्ध साथ सूत्र सुख म बाप्ने याद बाहुन छेत्री वैश्यलाई त मुक्तिको अधिकारै दिएको छैन कि विख्र शखा नाममा पनि गएर साँच्चै हेर्ने हो भने अन्य तपाईँ भा छेत्री बाहुनलाई वैश्यलाई गरिरहेको छ कि अहिले हिसाबमा पनि शुद्रलाई चाहिँ सुख म बाप्ने याद कुन सुख विख्रो नाम पढेर पाइनेवाला सुख भनेको अपवर्ग सुख हो त्यो पफ बफ म जहाँ छैन पबाट पतन फबाट फलको भाषा भबाट बन्धन भबाट भय मबाट मृत्यु त्यो भनेको कैवल्य पद मोक्ष प्राप्ति गर्नेछ शुद्रले त्यही भएर शुद्रले अनिवार्य होला हेर्नुहोस् तर उल्टो अर्थलाई श्रीमद् देवी भागवत महापुराणमा पनि लेख्यो ब्राहणा ध्यासे व्रणा त्रियश्चा श्रमण तथा सकामा चापी निष्कामा पातव्यम त्यही कथा मृतम सबैले सुन mm. बारा पुराणमा पनि लेख्यो ब्राह्मण क्षत्रियो वैश्य शुद स्त्री बापी समयत समयत एकान्त चिन्त लगाएर ध्यान दिएर बारा पुराण सुन शुद्री सबैले नारीहरूले सुन पढ शूत्रले सुन पढ हेर्नुहोस् भागवत श्रीमद देवी भागवत शिव महापुराण गणेश पुराण विष्णु शर्खा नाम स्तोत्रम यति मात्र होइन हरेक व्रत कथामा लेख्ने व्रत गर्नु भनेको छ शिवरात्रिमा गएर हेर्नुहोस् सत्यनारायणमा गएर हेर्नुहोस् अब यहाँ कस्तो मेरो चित्त दुखै कानेर हो भने हिन्दू धर्ममा जातीय विभेद छ यसले हेप्यो पढ्न देन भनेर पुरा हिन्दू धर्मका विपक्षीहरू विधर्मीको ज्ञान जसले धर्मान्तरणलाई पेसा बनाएका छन् र उनको बका मार हो त नि हामीलाई हेपेको छ नि यो हिन्दू धर्म किन मानिरहनु पर्यो भनेर निराशावादी भएका हाम्रा सनातन हिन्दूहरूले हिन्दू धर्मलाई लात हान्ने क्रम पर्दछ धर्म परिवर्तन पनि त्यहीँबाट सुरु भयो होला यता छेउ त यो पढिन्थ्यो नि पुराणले विभेद गरे भने चाहिँ विभेद गर्ने सामन्ती दिने रहेछ भन्ने थाहा हुन्थ्यो नि फेरि यहाँ सामान्तिलाई बाहुन मात्र बुझिन्छ फेरि सबै सामन्ती छ यहाँ बाहुनले उपाध्यय बाहुले जैसीलाई हेप्छ उपाध्यय जैशी कुमाई मिलेर फेरि क्षेत्रले हेप्छन् होइन एउटा कुरा अझै भन्दैछु है बाहुनले क्षेत्र मिलेर फेरि यता गुरुमगलाई हेप्यो सबै मिलेर फेरि शिल्पकारलाई हेप्यो फेरि शिल्पकार्मा विश्वकर्माले परिवारलाई हेप्यो त्यहाँबाट कसलाई हेप्यो ल हेर्नुहोस् त हेप्ने क्रम फेरि तलदेखि माथि जान्छ सरल वर्गशत्रु बाज भनौँ कि मेरो मैले नयाँ शब्द लिएर आएको छु कसैले यसलाई चाहिँ आपत्ति पनि जनाए वर्ग शत्रु वर्ग दुश्मन कुनै पनि एउटा वर्गले अर्को वर्गलाई जात र जन्मका आधारमा हेप्छ भनेदेखि तो हेप्नेवाला जुन हो त वर्गशत्रु हो जस्तै विश्वकर्माले परिवारलाई हेप्यो भनेदेखि परिवारलाई हेप्नेवाला विश्वकर्मा हुँ म त परिवार होस् भने त वर्गशत्रु उपाध्यय बाहुनले जयसी बाहुनलाई हेपो भनेदेखि जयसी बाहुनको निम्ति उपाध्यय बाहुन शत्रु वर्ग जम्मा जन्मजात रूपमा हेप नि यसरी बुझ्न पर्यो होइन क्षेत्रीले मगरलाई हेपो भने पनि वर्ग शत्रु एउटा कुरा गरेँ मैले तपाईँले धेरै कुरा गर्नुभयो समय छोटो छ समय सकिन लाग्छ एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा के उठाउनुभयो त मैले भनेदेखि हाम्रा गुरुकुलहरूमा उपात्य ब्राह्मणहरूको भनौँ न बटुकहरूलाई मात्रै पढ्न दिन्छन् जयसी बाबुलाई त्यहाँदेखि बाहुनको छोरी पनि पढ्न दिँदैन भन्नुभयो नि यो हट्नुपर्ने होइन अरूको त आशै मारौँ कि गुरु मगर नेवार नेवारहरूमा पनि ब्राह्मण पहिलाको विद्रोह त कुरा मैले है गएर पो गर्नु पर्यो त देवघाटमा होइन अब कहाँ कहाँ छन् नि गुरुकुलहरू हजुर ठुल्ढाक गुरुकुल भएको ठाउँमा त्यहाँ गएर पो तपाईँहरूले चाहिँ अब विद्रोह गर्नु पर्यो त तेउ सबैलाई ज्ञान बाँड्न पर्छ ज्ञान हो धर्मले यो सिकाएको छैन पुराणमा यो लेखेको छ वेदमा यो लेखेको छ भनेर यो पेपर लिएर त त्यहाँ गएर पो चाहिँ नि विद्रोह गर्नु पर्यो त अहिले चाहिँ सबैको मुख भनेको यो के अरे पत्रकारिता हो यहाँ बोल्नु भनेको पुरा देशमा ईश्वर ढकालले सुन्नु भनेको पुरा विश्वभरका हिन्दूले सुने भन्ने मेरो विश्वास हो र म कहीँ गरेर त्यो विद्रोह गर्दिनँ मान्छेलाई बताउने हो जो सम्बन्धित व्यक्ति छन् हेप एप, हेप्याइमा परेका थिचाइमा परेकाहरूले त कुरो बुझेँ नि हेप्नेवाला हामीलाई चाहिँ यो धार्मिक सत्ताले हेपेको रहेछ सा हिजोको सामान्य संरचनाले हेपेको रहेछ विभेद चाहिँ धर्ममा रहन्छ भने पूर्व भयो <laughs> त्यस कारणले यही प्रमाणित गर्न चाहनुहुन्छ योभन्दा त के प्रमाण गर्नु आ आमा बोले पछि त जता कतै भयो नि कसैले विश्वनालाई पुरा प्रमाण यहाँ छ नि मैले सोलोक सङ्ख्या बताएको छु गरेर हेर्न पाइयो सुदरले पढ्नै नहुने भनेर भन्यो भने, भने त प्रुफ भयो नि त्यसो भए तपाईँको अभियानमा फेरि पनि मैले दोहोऱ्याएँ हजुर है जति भने पनि कुरा यही छ तपाईँको एउटा फरक खालको अभियान हो तपाईँहरू केही पण्डितहरूको भनौँ न होइन विद्वान गुरुहरूको केही फरक अभियान के भने हिन्दू धर्म धर्मावलम्बी जुन जुन जुनसुकै जातको भए पनि सबैले हाम्रो कर्मकाण्डमा भाग लिन पाउनुपर्छ मन्दिर प्रवेश गर्ने कुरा रक्षा बन्धनका कुरा पूजापाठ पुराणका कुरा सबै ठाउँमा भाग लिन पाउनुपर्छ भन्ने कुरा हो तपाईँ भागवतमा पनि सबैलाई आमन्त्रण गर्नु निमन्त्रण गर्नुहुन्छ सबै कहाँ गएर कर्मकाण्ड सबै कहाँ सबैले पकाएको तपाईँ खानु खाना जस्तै घरमा जस्तो खाना खान्छु त्यस्तो खाना हिन्दूले पकाएको सबैले खानु कुनै दलित भनेर भेदभाव तपाईँबाट हिन्दू भित्र छैन कि मेरो त हृदयबाट सङ्कल्प भयो हिन्दूभित्र विभेद हुनै भएन नत्र त गुरु नै भइएन कि पण्डित समदर्शी सदर्शी नै भएन मैले अघि पण्डित भनेको त यो जसले समान दृष्टि राख्छ एक त संसारमा रहेका र भएका मान्छे हामी सबै एउटै धर्मको हिसाबले चाहिँ समाजलाई डोर्याउने कुरो तपाईँहरूको हातमा छ हो हो धार्मिक गुरुहरू भनिन्छ पण्डित भनिन्छ मान्छेहरूले नमन गर्छन् नि त तपाईँहरूलाई तपाईँहरूको बाणी शुद्ध भन्ने छ नि त बाणी शुद्ध वचन शुद्ध भन्ने छ नि त त्यस कारणले तपाईँहरूले बोलेको कुरा त कान्नु पनि छ बोले कानुन बन्न सक्छ त्यस कारणले तपाईँहरूले बोल्दाखेरि रहित तरिकाले बोलिदिनु भएको छ होइन यसले गर्दा सबैले चाहिँ एउटा सचेतता भयो नि त सचेत भए मानिसहरू तपाईँहरूको अभियान पनि सफल होस् तर साक्ति नै मान्छेहरू चाहिँ कम तर खास मेरो चाहिँ के हो भने विभेदरहित हिन्दू समाज बनाउनका निम्ति जुन विभेद छ रोएर मात्र त भएन जुन जहाँ विभेद छ अहिले चाहिँ नयाँ कुरा मैले के आएको छु भनेदेखि धेरै ठाउँमा सहभाज पनि गरियो सँगै राखेर पूजा पनि गराइयो होइन ज्वरो पनि बाँधिदिएँ मैले मैले ज्वरो बाँध्न थालेपछि अनि अन्त अन्त पनि त्यो कार्यक्रम गयो uh -huh. चेन्ज आउँदो रहेछ कि एउटाले आँट्न पर्छ uh -huh. अब मैले चाहिँ व्रद्धवन्द गराउने प्लानिङ पाँच सात ठाउँ गरेको छु वर्धबन्द फेरि त्यस्तो ढाँचेपाचे व्रध बन्द होइन कपाल खौरेर विधिवत रूपमा त्यहाँ केही कर्मकाण्डीय नियमहरू नी म आफै प्रणयन गरेको छु शास्त्र सम्माजोरी सबैलाई विशेष गरी शिल्पकार समुदायले स्पेसल्ली अरूले त अब त्यति धेरै पानी नै छोड्न नहुने मान्छे छोड्न नहुने उहाँहरू विभेद छैन नि अरूमा अरे उहाँहरूले आफ्नो सङ्घर्ष गर्नु पर्यो तर एकदमै विभेद छुनै नै छाया छायाबिन छुन नहुने र पुष्टौँदेखि हेपेको वर्गलाई बढी फोकस गरेर वर्ध बन्द गराउने र त्यो वर्गमा पण्डित उत्पादन गर्ने कुनै बेलामा हेर्नु दरबारमा पनि पानी छोइन्थ्यो भने छुट्टी गाडी राखिन्थ्यो कि हामीले पढ्ने बेला राखेको थियो तर अहिले दरबारमा छैन नि जसरी राजनीतिक हस्तक्षेप गर्नाले मन्त्री हुन पायो यो वर्ग जसरी प्रशासनिक रूपमा अगाडि बढेर अहिले सिड्यो हाकिम हुन पायो त्यसै गरी वर्धवन्द गरेर सांस्कृतिक मूलधारमा धार्मिक मूलधारमा लिएर आएर यदि संस्कृत उहाँहरूलाई पढाइयो कर्माकाण्ड पुराण पढाइयो भने उहाँहरू धार्मिक क्षेत्रमा घोख हुनुहुन्छ र जब धार्मिक क्षेत्रको नेतृत्व यो वर्गले गर्न थाल्छ तब सो त विभेद हट्छ भनेर अब व्रतवन्द गराउने प्लानिङमा छु म यदि यो कुरा मात्र गर्ने भने त मलाई फोन नआर्नु होला बेकार कागु दुखाइ हुन्छ किनभने म व्यस्त छु नि त कुरा मात्र गर्ने हो समय खाने हो भने फोन नहान्नु हो यो अभियानमा जोडिन पर्छ भनेर यदि चाहनुहुन्छ कसैले भने मसँग जोडिन सक्नुहुन्छ सबै जातिका छोरा वर्गमा पण्डित उत्पादन छनै नै छ डोरी हुन्छ तिन जोडी त आधा भइहाल्यो नि तर त छ डोरी नौ डोरी लाउँछु भन्नुभयो हो मैले नौ डोरी लाउनु त जस्तै यो जप गर्दा हरिनाम जप्दा दर्शन गर्दा काँदामा दोस्रो लगाउनुपर्छ कि पछि हुनुपर्छ तर हाम्रो पहाडी भेग हो यो अब यो दोस्रोलाई चाहिँ राखिरहनु सम्भव छैन त्यस कारणले गर्दा नौ जोडा लाइयो भनेदेखि त्यो दोष हट्छ म त पण्डित हो नि पढ्नेले चाहिँ दोस्रोलाई राखिरहनु पर्छ कमन हिन्दूहरू जति छन् उनले छ जोडे जनै लाउने साधना गर्ने बेलामा जब गर्ने बेलामा सन्ध्या गर्ने बेलामा त्यो हामीले सिकाउँछौँ त्यो बेलामा त्यो बेलामा यता पछौरा राख्न पर्यो सम्भव छैन त्यो राखेर हिँडिरहनु सम्भव छैन भनेदेखि मधेसमा राखिरहन्छ पाहाडमा लेख बेसी गर्न पनि उकालो ओह्रालो भएको हुनाले गर्दा अन्तिममा हामी जाने बेलामा पछिल्लो समय भयो भने फेरि पनि तपाईँलाई जोडाउँला जाने बेलामा अन्तिममा हामी एउटा कुरा के गरौँ म तपाईँलाई के राखौँ भने तपाईँको चाहिँ धारणा के छ नेपालमा अहिले आएको व्यवस्था जो परिवर्तन भयो होइन सङ्घीय गणतान्त्रिक व्यवस्था यो व्यवस्था ठिक छ होइन पूर्ण सामन्ती समाज हो नेपाली समाज अर्ध सामन्ती चेतना भएका मान्छे त्यहाँबाट निक्लेर आफूलाई आधुनिक घोषणा गरेर रा। विफल राज्य व्यवस्था लागू गरिराखेको छ कि यो व्यवस्था ठिक छ यो छैन यो व्यवस्था बे ठिक छ कस्तो व्यवस्था ठिक हुन्छ राम्रो चाहिँ कस्तो व्यवस्था हुन्छ अब राम्रो कस्तो व्यवस्था हुन्छ भन्ने कुरा त राजनीतिक विचार विमर्श गरौँला त्यस बारेमा पनि मेरो आफ्नो एउटा चाहिँ धारणा बनाएको छु राज्य संयन्त्र कस्तो हुने त्यसमा प्रशासनिक व्यवस्था कस्तो हुने नेपाली माटो त व्यवस्था कसरी गर्ने कर्म त्यसमा चाहिँ कर्मचारी को तहगत विभाजन कस्तो हुने अहिलेको चाहिँ धर्मनिरपेक्षपेक्षता सङ्घीयताको आधारमा अडिएको जुन गणतान्त्रिक पहिचान बनाइएको विदेशी पहिचान लिएर आएको नेपाली माटोभन्दा विपरीत धारणाबाट विकसित भएको वर्तमान राज्य संयन्त्र यो माटो र यो माटोको मौलिक संस्कृति हामी सबै नेपाली जनताको अहितमा छ बैसठी त्रिसठीभन्दा यताको अवस्था हेरौँ न mm. कहिले सफल भयो मान्छे मैले क्रान्ति गरे चिनमा क्रान्ति भयो चिन कहाँ पुग्यो पेरुमा कहाँ पुग्यो रुसमा कत्रो क्रान्ति भयो कति मान्छे मैले कहाँ पुग्यो हाम्रो के भयो त्यहाँनिर यो व्यवस्था नै यो माटो सहँदो छैन रुसमा लेलिनले विकसित गरेको चाहिँ राज्य संयन्त्र त्यहाँको माटो सहँद थियो चिनमा महासचिवले संयन्त्र गरे जुन के अरे संरचना गरेको राज्य संयन्त्र प्रशासनिक संयन्त्र त्यहाँको माटो सहँद थियो माटो छैन यो माटो कस्तो विषयमा पछि फेरि हामी छलफल गरौँला होइन आजको लागि समय दिनुभयो यहाँसम्म आउनुभयो होइन त्यसका लागि तपाईँलाई धेरै धन्यवाद नेपालको ने पत्रकारिता जगतमा विशिष्ट योगदान पुर्याउने यहाँलाई र यो टिम सबैलाई मेरो नमस्कार र यो मेरो कुरो सुन्नु भने सबै सबै दर्शक महानुभावहरूलाई नमस्कार विचार मिलेमा जोडिनु सक्नुहुनेछ विचार नमिलेमा सभ्य भाषामा कमेन्ट गर्न नै सक्नुहुनेछ जय सम्भव आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो पण्डित भीमकान्त भागवत गुल्बी भी जिल्लामा जन्म उहाँको अहिले बुटवल बस्नुहुन्छ र बिल्कुल नयाँ अभियान उहाँले चलाइराख्नु भएको छ हिन्दू धर्मावलम्बी जति सबैहरूलाई राखेर रा उहाँले कर्मकाण्ड गराउने अनि भागवतमा पनि जोड्ने एउटा अभियान चलाउनु भएको छ यो तपाईँहरूले भर्खरै उहाँका वाणीहरू सुन्नुभयो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिज्ञा दिन सक्नुहुनेछ आजको लागि परामर्शबाट हामी सबैलाई बिदा बिताइदिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार